सहरी बिजुली उत्पादन हुन्छ त्यसलाई चाहिँ तपाईँले नेपाली जनताले नै बनाउने गरी जुन हिजो राज्यका शासकहरूले भारतको जिएमआरलाई दिए त्यो सस्तो अहिले 900 मेगावाटको उसले उत्पादन गर्ने भनेको छ त्यसमा पनि उसले कला बेच्न सक्छ अहिले लिङ्गरिङ गरेर आज 12 वर्षको उसले लिङ्गरिङ गरेको र अहिले जुन खारेज हुने अवस्थामा पुगेको छ र अहिले सरकारले फेरि म्याद थप्छ कि भन्ने अनुमान मानिसहरूको भएको छ पुनः म्याद थप्यो भने हामी त्यसको विरुद्ध सङ्घर्ष गर्ने प्रण गर्दै आज चाहिँ देशभक्त जनगणतान्त्रिक मोर्चा राष्ट्रिय जनमोर्चा नेकपा माले नेकपा माओवादी केन्द्र जनसमाजवादी पार्टी नेपाल पुष्पलाल अध्ययन समाज माथिल्लो कर्णाली बचाउ राष्ट्रिय अभियान राष्ट्रिय जागरण परिषद नेपाल राष्ट्रिय पुनर्जागरण अभियान नेपाल राष्ट्रिय सरकार अभियान नेपाल यति संस्थाले नेपाली जनताको चाहिँ एउटा त्यो एउटा मुटु भन्दा पनि हुन्छ जसले नेपालको आर्थिक विकासको कायापलट विकास हुन सक्छ 4200 मेगावाट विद्युत निस्कन्छ त्यसबाट 1 खरब रुपियाँभन्दा बढी लाग्दैन अहिले चाहिँ त्यो 900 मेगावाट पनि 72 अरबमा स्वीकृति हुने जुन छ त्यो सबै त्यसमा कर छुटदेखि लिएर सबै उसलाई दिने प्रक्रिया सरकारबाट भएको छ त्यसको हामी भोट घोषणा गर्छौँ त्यसको विरुद्ध आन्दोलन र सङ्घर्ष गर्ने प्रण गर्दै यहाँहरू पत्रकार साथीहरूलाई साथ दिन आह्वान गर्दै म आफ्नो अध्यक्षता ग्रहण गर्छु धन्यवाद नमस्कार त्यो क्रम जारी रहन्छ नेपालमा रहेको जल सम्पदालाई नेपालमा रहेको जल जमिन जङ्गल खानी जडीबुटी र जनबल अध्यक्ष जनबललाई खाडीमा पठाएर भनौँ दुःख दिने परिपाटी जुन तोड्न गए दक्ष जनशक्ति निर्माण गर्ने र शिक्षा र शिक्षा कृषिमा आधारित हुने हो भने जललाई ऊर्जाको लागि मात्रै होइन सिँचाइको लागि प्रयोग गर्ने भने देश अत्यन्त उन्नत हुन सक्छ देशका तमाम उद्योग धन्दा मध्ये यो जल विद्युतबाट उत्पादित हुने ऊर्जाको महत्त्व सबै उद्योगको लागि महत्त्वपूर्ण छ त्यसमध्ये पनि माथिल्लो कर्णाली परियोजना जो हामी आफैले बनाउन सक्छौँ एउटै मात्रै म निवेदन गरौँ कि सेयर बजारमा लगानी गर्नको लागि ऊर्जामा लगानी गर्नको लागि नेपाली जनता नेपालमा बस्ने मात्र होइन संसारमा छरिरहेका नेपालीहरू पनि मुनाफा आउँछ भन्ने नजरबाट हेरेर उहाँले लगाउने आतुर हुनुहुन्छ अहिले यो पिडिए भएको 5 वर्ष भयो र यो आयोजना उपल्लो कर्णाली जिएमआरले प्राप्त गरेको आज 12 वर्ष भयो तर 4200 मेगावाट बिजुली आउने 15 अरब युनिट बिजुली आउने र 15 लाख हेक्टर जमिन सिँचाइ गर्न पानी प्राप्त हुने बाटोघाटो सबै पुगिसकेको जम्मा 629 घर विस्थापित गरेर बन्ने यत्रो एउटा आयोजनालाई आज विदेशी कम्पनीलाई सुम्पिएर फेरि त्यसलाई चाहिँ नयाँ ढङ्गले परिमार्जित गरेर सुम्पने तयारी भइरहेको छ म तपाईँलाई भन्न चाहन्छु जिएमआर कम्पनी कस्तो होला के बिजुली निकाल्ने कम्पनी हो त्यो होइन एउटा सडकको कौडीको भावमा तपाईँ हामीले सुनेका थियौँ धमिजा भन्ने कम्पनी 1 रुपियाँ डलरमा बाहिर विदेशमा तयार भएको थियो त्यसले अरबौँको प्लेनको कारोबार गर्यो नेपालमा तपाईँ हामी सबैले सुन्यौँ अपर कर्णाली हामी भन्छौँ त्यो अपर कर्णाली भनेको परियोजना संसारको सबैभन्दा कम लागतमा तयार हुने परियोजना नेपालको मात्रै होइन यो विश्वमै यति कम लागतमा यति धेरै विद्युत निक्लिने अरू चाहिँ परियोजना हुँदैन त्यस्तो परियोजना हो त्यो प्रकृतिले हामीलाई दिएको वरदानै हो त्यस्तो चाहिँ परियोजना आजभन्दा 12 वर्ष अगाडि गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री हुँदाखेरि एउटा जिएमआर भन्ने भारतको कम्पनीलाई दिइयो जुन जिएमआर कम्पनी त्यहाँ साथीहरूले पनि भनिसक्नुभयो त्यो काठ पल्टेको भन्ने घोषणा गरिसक्यो जसलाई विश्व ब्याङ्कले ऋण दिँदैन र एसियाली विकास ब्याङ्कले पनि ऋण दिँदैन उसले धेरै ब्याङ्कमा चाहिँ ऋण दिने भनेर गयो कुनै पनि ब्याङ्कहरूले उसलाई पत्याउँदैन त्यस्तो कम्पनीलाई लगेर उनीहरूले यो बुझाए यो बुझाउनुको कारण के हो किन बुझाए यति कुरा चाहिँ उनीहरूलाई थाहा थिएन त्यसपछिका सबै सरकारहरूले त्यसको म्याद थप्दै गए उसले बनाउने काम गरेकै छैन म्याद थपिँदै गएको छ उनीहरूले बनाएको नियमअनुसार 2 वर्षपछि त्यो म्यादै थप्न पाइने
विशेष कारण वश एक वर्ष थपिन्छ भनिया छ, त्यो विशेष कारण पनि धेरै महत्त्वपूर्ण कारण हुनुपर्छ, तर त्यो कारणै केही पनि छैन, तर उनीहरूले म्याथ थप्दै गए, किन गरे, त्यसको कारण के, यो पत्ता लगाउनु जरुरी छ। यो सबैलाई थाहा छ यो कम्पनी यस्तो हो भन्ने कुरा, त्यति ज्ञान चाहिँ नेपाली कङ्ग्रेसका अहिले एमालेका माओवादी केन्द्रका नेताहरूलाई थाहा छैन भन्ने कुरा होइन, विज्ञहरूले सबै कुरा बताएका छन्, हामीले भनेको कुरा पनि उनीहरूले अध्ययन गरेका छन्, सबै कुरा थाहा छ। त्यो हुँदाहुँदै पनि किन गर्दैन, किन यस्तो म्याथ थपिसन रहन्छन् र तिन गर्ने पनि थप्ने सम्भावना बढी छ, किन त्यस्तो गरिरहेका छन् भने एउटा प्रमुख कारण म के देख्छु भने यहाँ धेरै अरबको तर्फेर छ। पहिले यो परियोजनाको लागि 70 अरब लाग्ने भनेर अनुमान गरियो, र त्यो 70 अरबबाट बढाउँदै लगेर अहिले कति गरिएको छ भने 164 अरब पुर्याइयो लाग्यो। भनेपछि परियोजना जतिबाट सुरु गरिएको त्यसको 2 भन्दा बढी 96 अरब बढ्दा जुन थपेर नेपाल सरकारले दिएको छ, त्यही 96 अरब रुपियाँ चाहिँ कसको हातमा गएको छ भने यिनैको हातमा गयो, सत्ताधारी पार्टीहरूको नेताहरूको हातमा गएको छ। नेपालमा कहिले पनि भ्रष्टाचारको स्केल यति हुँदै हुँदैन, ल भन्नुहोस् त 96 अरब बाँडफुँड गरेर खाना पाइसकेपछि उनीहरूले अरू केही पनि हेरेन, देशै बिक्री गरिदिनु, देश भनेको के हो, त्यो एउटा भूभाग हो, त्यसको एउटा टेरिटोरी हुन्छ, त्यसको चाहिँ नि नदी नालाहरू हो, त्यसको प्राकृतिक सम्पदा यही हो नि देश भनेको, देशै बस्नु बेच्न यिनीहरू किन तयार भयो भने 96 अरब रुपियाँ त्यहाँभित्र रहेर जिएमआरले उनीहरूलाई घुस दिन सक्ने भयो, त्यसैका आधारमा उनीहरूले जिएमआरलाई पटक पटक चाहिँ म्याथ थप गरिरहेको छ, एउटा तथ्य यो। अर्को एउटा कुरा यहाँ के भन्ने गरिन्छ भने हामीलाई त बिजुली निकाल्नु हो, सबभन्दा महत्त्वपूर्ण कुरा बिजुली हो, त्यो अन्त कतै पनि अरू नदी नाला बाहेक चाहिँ अरूतिरबाट चाहिँ प्राप्त नहुने भएको हुनाले बिजुलीको लागि हामीलाई यो आवश्यक छ भनेर भनिन्छ, हामीलाई आवश्यक छ बिजुलीको लागि, तर भारतले र यो चाहिँ परियोजना चाहिँ लिन खोजेको बिजुलीको लागि मात्रै होइन, अहिले संसारमा पानीबाट मात्रै होइन बिजुली, अन्य तरिकाबाटै निस्किन्छ, कोइलाबाट पनि निस्किन्छ, डिजलबाट पनि निस्किन्छ, डिजल प्लान्टहरूबाट, अहिले त यो परमाणु भट्टीहरूबाट बिजुली निस्किन्छ, ठुलो मात्रामा बिजुली त्यहाँबाट निस्किन्छ, भनेपछि बिजुली त विभिन्न तरिकाले निस्किन्छ, र यसको निम्ति मात्रै होइन उनीहरूले चाहिँ यो परियोजना कब्जा गर्न खोजेको पानीको लागि, हामी बिजुली त अरू तरिकाबाट निकाल्न सक्छौँ, बिजुली नभए पनि केही समय चल्न सक्छ, तर पानी नभए पनि चल्दैन, पानीमा दुईवटा कुरा छ, एउटा खाने पानी, अर्को चाहिँ सिँचाइ गर्ने पानी, पिउने पानी भएन भने त हामी त केही दिनमै हामी हाम्रो प्राणीको लागि जोगाउन गाह्रो हुन्छ, प्राण जोगाउन खानेपानी हामीलाई त्यति आवश्यक छ, र सिँचाइ भएन भने हाम्रो खाद्यान्न उत्पादन हुँदैन, कुनै पनि चिज कृषि उत्पादन हुँदै हुँदैन, त्यसो हुनाले आवश्यकता चाहिँ के छ दिएको छ भने पानीको आवश्यकता छ, र त्यहाँबाट हामीलाई पानी 25 लाख हेक्टर जमिन चाहिँ सिँचाइ हुने पानी त्यहाँ प्राप्त हुन्छ, र हामीले पानी मात्रै विदेश चाहिँ निर्यात गर्न सक्यौँ भने हामी करोडौँ अर्बौँ रुपियाँ त्यहाँबाट नि कमाउन सक्छौँ, त्यो पनि हामीले जिएमआरलाई नै दिएर ल्याएको, र अर्को एउटा कुरा के गरिँदैछ भने अहिले यहाँ साथीहरूले नि भन्नुभयो यो प्रोजेक्ट थप्नुको कारण एउटा के बताइँदैछ भने किन त्यसैलाई थपेको त भने उसले के गर् जिएमआरले के गर्ने भयो अरे भने बङ्गलादेशसम्म यहाँबाट बिजुली लाने व्यवस्था गर्ने हो, र बिजुली बङ्गलादेशमा बिक्री गरिने व्यवस्था चाहिँ उसले मिलाउने भएको हुनाले त्यसलाई म्याथ थपिनुपर्छ भन्ने लाग्यो, किन म्याथ थपिदिने रे भने बङ्गलादेशलाई बिजुली बेच्ने व्यवस्था उसले गर्ने भयो, यहाँ केही बुद्धिजीवीहरूले यो पनि तर्क गरेका छन् कि हामीलाई बिजुली बढ्दा भयो भने के गर्ने, मानिसहरूले भनेको मैले सुन्छु यहाँका बुद्धिजीवी भनिहाल्थे बिजुली बेच्दिने बढ्दा भएको बिजुली बेच्ने त्यहाँबाट आएको पैसाले मजाले खाएर बस्छ, त्यस्तो पनि हुन्छ, त्यो बिजुलीको काम त्यही हो, बिजुली बेचेर पैसा ल्याएर त्यसैबाट चाहिँ मजाले चाहिँ
आनन्द गरेर बस्नेको लागि पनि बिजुलीको प्रयोग हुन्छ? होइन, नेपाल जस्तो देशको निम्ति बिजुलीको प्रयोग धेरै ठुलो कामको लागि हुनेवाला छ। सबभन्दा पहिलो त म के भन्छु भने हाम्रो राष्ट्रिय स्वाधीनता पनि यो बिजुलीमा जोडिएको छ। अहिले नेपालको परिस्थिति के छ भने हामी चाहिँ खास गरेर डिजेल र पेट्रोलियम पदार्थहरू र कुकिङ ग्यासमा पुरै भारतमा हामी निर्भर छ, एकतर्फी रूपमा भारतसँग निर्भर गरे भएका छ, र भारतसँग हाम्रो धेरै कुरामा स्वार्थ टक्कराउनु छ, भारतको हामीले विरोध गर्नुपर्ने हुन्छ, र त्यसलाई सिद्ध्याउनको निम्ति नेपालका शासकहरूलाई आत्मसमर्पण गराउनको निम्ति भारतले त्यो हतियार प्रयोग गर्छ। त्यो हतियार भनेको के हो भने अब डिजेल र पेट्रोल रोकिदियो, अब उता रोकिदियो, सिमानालाई आउन दिएन भने हामीलाई अर्थ के पनि गर्नु पर्यो? चार दिनसम्म डिजेल र पेट्रोल रोकिदियोस् त के हुन्छ? हाम्रो राष्ट्रिय स्वाधीनतै खतरामा त्यसले परिरहेको छ। कुसंस्कार चाहिँ हाम्रो नेपालमा यति धेरै बढ्ने भयो। हेर्नुहोस् त अहिले भ्रष्टाचारीहरूको सङ्ख्या बढेको, एउटा यो कम्पनीले गर्यो, त्यसकारण हाम्रो संस्कृतिलाई नै यसले समाप्त पार्यो, एउटा यो कम्पनीले, अर्को एनसेलले। हेर्नुहोस् एनसेलले पनि कर तिर्दैन, त्यो कर तिर्नको सट्टा घुस खुवाइदिन्छ, 76 अरब रुपियाँ उसले तिरेको छैन। अब कहाँ जानुहुन्छ त्यो सामान लिनलाई? अदालतले अलिक फैसला गर्यो, 5 जना न्यायाधीशहरूले एक मतले निर्णय गरे एनसेलले कर तिर्नु पर्दैन। हेर्नुहोस् कहाँ जानुहुन्छ अब न्याय माग्न? के सम्भव छ त्यो? छैन। हामीले पिडिए चलाउने भनेको छ, त्यो कागज मात्रै चलाउने होइन 31 गते। अब हामी के गर्छौँ भने यदि त्यति गर्दाखेरि पनि यिनीहरूले फेरि त्यसलाई रिन्यू गरेर फेरि म्याद थपिदिए भने यो परियोजना हामी बन्दै दिँदैन। हामीले हो हाम्रो पार्टी एकीकृत हुँदाखेरि हामीले कारवाही गरिदिएकै हो, त्यहाँबाट एकचोटि हामीले लगाइदिएकै हो यिनीहरू, तर रहेर हामीले सेना राख्यो, अहिले सेनाले सुरक्षा दिएर राखेको छ। सेनाले सुरक्षा दिएर राख्यो भने पनि यस्तो ठुलो राष्ट्रघात हामी हुन दिनु हुँदैन। हामी नेपाली हौँ भन्ने गर्व गर्ने ठाउँ पनि सिद्धिसक्यो, यस्तो खालको चाहिँ परियोजना पनि आगाको अगाडि ठुल्ठुलो हेरेर हामी बसिरहने, हाम्रो हाम्रो चाहिँ राष्ट्रिय स्वाभिमानले हामीलाई दिँदैन। त्यस कारण चाहिँ हामी यसको विरोधमा छौँ, यसलाई अन्त, यदि सरकारले जनताको आवाज सुन्छ भने यसको खारिज घोषणा गरोस्, हामी त्यही चाहन्छौँ। यदि गरेन भने पनि न हामी सरकारलाई त्यो टिकाउन दिन्छौँ, न यो चाहिँ परियोजना चल्न दिन्छौँ, फेरि हामी अर्को खालको स्थितिमा हामी चाल्न हामी बाध्य हुन्छौँ। र यो जुन राष्ट्रघातीको कुराहरू हामीले गरिरहँदा, यो हामीले माथिल्लो कर्णाली परियोजनाको कुराहरू हाम्रो यहाँ पूर्वोक्त नेतागणहरूले यहाँलाई प्रश्न पारिसकेको छ, त्यसलाई नै फेरि दोहोऱ्याइरहनु मैले आवश्यक छैन। यो देशमा राष्ट्रघाती क्रियाकलापहरू एउटा सिलसिलाबद्ध ढङ्गले बढ्दैछ, विरोध गर्नेले गर्दैछ, गर्नेले छोडेको छैन। त्यसो हुँदा यो जुन सुवर्णी सन्धिले नै यो एउटा राष्ट्रघाती अपराधहरू गर्ने श्रृङ्खला त्यहाँबाट बढेको हामीले महसुस गरेका छौँ। त्यसो हुँदाखेरि जुन गणतन्त्र नेपालको राष्ट्रिय आत्मनिर्णयको अधिकारहरू पनि हामीले अब गुमाएको, अब कुञ्चित पारिएको अवस्थाहरू छ, र जुन नेपालको भूमिमा अङ्ग्रेज भारतलाई चाहिँ एउटा बुझाएर त्यो आदिवासी युवा समुदायलाई चाहिँ एउटा भाडाको सिपाही बनाएर, जुन चाहिँ एउटा सिपाही बनाएर राष्ट्रघाती कामहरू पनि हुने गरेको छ, त्यो अझ एउटा परम्परा नै यो थुपारेको छ। त्यसको विरुद्धमा चाहिँ हामीले एउटा चिस्तकङ्गडादेखि फिर्ता आन्दोलनलाई सशक्त बनाउनु पर्छ भन्ने हामीले बताउँदै आएको छौँ। फरक किसिमले आउनेछ, यो हाम्रो सरकार सम्बन्धी चुनौती पनि हो, र हामीहरूको आवाज गलत ढङ्गले त्यति उठाएको होइन। हामीले राज्यका सम्पूर्ण सम्पदा र स्रोतहरूलाई विदेशीको पल्टामा दिँदै जाने हो भने नेपालीले के पाउने भोलिका पुस्ताले? भोलिको पुस्ताको लागि पनि यो कर्णाली जस्ता अनगिन्ती स्रोत र सम्पदाहरूलाई नेपालीहरूले नै उपयोग र प्रयोग गर्नुपर्छ। यसको एक्सप्लोर, यसको युटिलिटी, यसका सम्पूर्ण फाइदाहरू नेपालीले लिनुपर्छ। यो कुनै ठुलो, यसमा थुप्रै नाटकहरूका मञ्चन गरिएका छन्,
300 मेगावाटको कर्णाली योजना भनेर लाइसेन्स वितरण गरियो, जबकि त्यो जिएमआर भन्ने कम्पनीले नै अहिले प्रारम्भिक अध्ययनबाट 900 हुने रहेछ भनेर उसले प्रश्न पारेको छ। र अन्य अध्ययनबाट हामीले के थाहा पाएको छौँ भने यो 900 मात्र सीमित रहँदैन, यो झन्डै 4200 मेगावाटमा सम्भावना यति देखिसकेको छ अहिले प्रारम्भिक अध्ययनबाट।